टेस्ट द कन्टिन्युटी अफ द फ्लोइङ फंक्शन। तल दिएको यो फंक्शन छ, यो फंक्शन कन्टिन्युटी छ कि छैन भने टेस्ट गर्ने। कहाँ केमा हेर्नुस् त, 8xi = 5 एउटा पॉइन्ट दियो, स्पेसिफाइड पॉइन्ट, एउटा पर्टिकुलर पॉइन्ट दिएको छ xi = 5 भन्ने पॉइन्टमा यो फंक्शन कन्टिन्युअस छ कि छैन, दैट इज आउट फर, राइट? भेरी सिम्पल। नाउ हियर हामीलाई यहाँ दिएको छ, हेर्नुस् त क्वेशन लागेको छ। गर्नु के छ त हामीलाई, गर्नु के छ भन्दाखेरि we have to find हामीलाई xi = a plus fx, this equals to lim x a tends to a minus fx equals to fa। यदि कन्टिन्युटी छ भने यो कन्डिसन सो गर्नु छ, यदि मध्ये कुनै इक्वल छैन भने डिसकन्टिन्युटी हुन्छ, राइट? त्यसो भए पहिला एकचोटि के गर्नु पर्यो, राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो एन्ड फंक्शनल भ्यालु निकाल्नु पर्यो। तीनटा भ्यालु हामीले आइडेन्टिफाई गर्नु पर्यो। क्लियर? भेरी गुड। नाउ सुरु गरौँ। हेर्नुस् त एक ठाउँबाट सुरु गरौँ, जहाँबाट जुन निकाल्नु हुन्छ पहिला। ओके, सो तपाईले लेफ्ट ह्यान्ड लिमिट लिन्छ। नाउ एट फर्स्ट मैले सुरु गरे लेफ्ट ह्यान्ड लिमिट अफ fx, यो फंक्शन को लेफ्ट ह्यान्ड लिमिट निकाल्दै छु। अब हेर्नुस् है, यो फंक्शन को गिवन फंक्शन को लेफ्ट ह्यान्ड लिमिट निकाल्दै छु। त्यो के हो लेफ्ट ह्यान्ड लिमिट हामीले अब हेर्नु पर्यो, एकदम क्लियरली हेर्नु पर्यो। यहाँनिर अलिकति कन्फ्युजन हुन सक्छ। हेर्नुस् है, fx = this, fx = this, इट मीन्स कन्डिसन हो यो। fx = this, fx = यो फंक्शन के भयो भने भन्दाखेरि x इज लेस अर इक्वल देन 5 भयो भने मतलब x = 5 भयो भने पनि यही फंक्शन हो, x इज लेस देन 5 भयो भने पनि यही फंक्शन हो भनेको। क्लियर? क्लियर है। भनेपछि हामी जस्तो मानिलिनुस् यो पॉइन्ट a छ भने अब यसको राइट साइड भनेको यहाँनिर x इज ग्रेटर देन a भइहाल्यो, यहाँनिर भनेको लेफ्ट साइड भनेको x इज लेस देन a होला, राइट? अब के हो त भन्दाखेरि यो लेफ्ट ह्यान्ड लिमिट हो, यो भनेको राइट ह्यान्ड लिमिट हो। क्लियरली? त्यसो भए हेर्नुस् त, अब यहाँनिर हामीलाई भने यो फंक्शन fx = x² + 12 4 के को लागि भन्दाखेरि यो फंक्शन भनेको कसको लागि, x इज लेस देन 5 को लागि। अहिले मैले ग्रेटर के इक्वल को कुरा गरिरा, x इज लेस देन 5, x इज लेस देन 5 भनेको कता पर्छ हेर्नुस् त, x इज लेस देन 5, दैट मीन्स लेफ्ट ह्यान्ड लिमिट हो, लेफ्ट ह्यान्ड लिमिट हो नि। सो त्यसो भए लेफ्ट ह्यान्ड लिमिट को लागि हामीले लिनु पर्ने फंक्शन के भयो भन्दाखेरि यो फंक्शन रहेछ लेफ्ट ह्यान्ड लिमिट को लागि। भेरी क्लियरली। त्यसो भए हामी we can write here fx = के लैजाउँ भने x² + 12 for x is good, के लेख्दियौ। त्यसो भए देन ल सबैलाई सिम्बलाइज गर्ने, सिम्बलाइज के हुन्छ भन्दाखेरि lim x tends to हाम्रो लेफ्ट ह्यान्ड लिमिट हो कुन पोइन्टमा, 5 भन्ने पोइन्टमा। त्यसैले हामीले लेख्न सक्छौं this 5 minus fx, राइट? This again, this can be written as अर्को तरिका है। लिसन, लेफ्ट ह्यान्ड लिमिटलाई कसरी लेखिन्छ भनेको थिएँ हामीले। हेर्नुस् है, lim x tends to a minus fx लाई we can write also lim s tends to 0 f a minus s। क्लियर छ? यस, ओके, दिस लेफ्ट ह्यान्ड लिमिट। सो त्यसो भए के लेख्ने होला यहाँ भन्दाखेरि fx यसलाई हामी लेख्छौं lim s tends to 0 f भनेको के होला, this a minus s भनेको नि सरी a भनेको 5 minus s, 5 minus s, left side, left hand limit। So this can be written as now here lim s tends to 0 हेर्नुस् त, f 5 minus s भनेको f 5 minus s भनेको fx भनेको कति छ हाम्रो x² + 12, x² + 12 भनेको x को ठाउँमा के हुने भयो 5 minus s, that means this 5 minus s को स्क्वायर plus 12, this can be also written this also here lim s tends to 0, now a minus b whole square, that means 25 minus 10s plus s square plus 12, very clearly
this can be again written as यहाँ लिख सकता हूँ lim s tends to 0 plus this 37 minus 10s plus s square, right? Then here s tends to 0. We can put the value of s approximately, that is close to 0. 0 so we can write this here. Yeah, 0, this becomes all 0. Then we can get here 37. 37 is left hand limit. Very simple. And same way, then also right hand limit. Also, right hand limit लिख दियो. Right hand limit. कसको right hand limit? Of fx. हेर्नुस् है, fx को अब यो फंक्सन को राइट ह्यान्ड लिमिट भनेपछि राइट ह्यान्ड लिमिट कहाँ जाने होला? हेर्नुस् राइट ह्यान्ड लिमिटमा x इज ग्रेटर देन 5. ग्रेटर देन 5 भनेपछि राइट तिर पर्यो. त्यसैले राइट ह्यान्ड लिमिटको लागि वी चुज दिस फंक्सन. है त्यसैले fx इक्वल्स टु 3x + 12 हैन for x is greater than 5. Write this. Okay, then अब यसैलाई लिमिट को भाषामा लेखिदिनु भयो भने के लेख्ने होला भन्दा सेम lim x tends to 5 plus fx. Good. Again, this can be written as lim s tends to 0 f 5 plus g. Yes, right hand limit 5 plus s. This equals to lim s tends to 0. त्यसपछि 5 अब यो हेर्नुस् है, यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटमा यो लेख्नै पर्छ भन्ने छैन. बट एभ्री प्रब्लम, अब सबै प्रब्लम यो लेख्यौं भने सबै प्रब्लम सल्भ गर्न एलपिजी बनाउँछ है. कुनै कुनै प्रब्लममा डाइरेक्टली यति मात्रै लेखेर प्रब्लमहरु सल्भ गर्न सकिदैन, गाह्रो बनाउँछ. त्यसैले लेफ्ट र राइट ह्यान्ड लिमिटमा यसरी s को फर्ममा राखिदियौ भने भेरी बेटर, राम्रो हुन्छ त्यो कुरा ख्याल गर्नु. दिस lim s tends to 0. अब हेर्नुस् त यहाँ के छ 3x + 12 भनेको दिस 3x means what? 5 plus s, then plus 12, right? Okay, this can be written as lim s tends to 0, then 15 plus 3s plus 12. Again, अब हेर्नुस् त this 12 to 15 27. 12, 15, 27, and then here 3 years, yes, हामीले value put 0 राख्दियो भने this becomes 0, then it becomes 27. This 27, correct? Okay, now students, अब again हामीले के हेरौँ भने यही हेर्नुस् त. अब left hand limit here, the value of left hand limit 37, right hand limit 27. Very clearly, we have clear देखिसक्यो. अब हामीलाई हेर्नुस् त कन्टिन्युटी छ कि छैन भनेर लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट फंक्सनल भ्यालु निकाल्नु पर्ने हो. जब यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यो दुईटा नै इक्वल छैन भने अब यो फंक्सनल भ्यालु निकालिरहन आवश्यक छैन. निकाल्नु हुन्छ ठीक छ क्याल्कुलेसन गर्नुस्, तर हामी कन्क्लुड हाम्रो डिसिजनमा पुगिसक्यौं. यो दुईटा भ्यालुलाई हेरेर हामीले के आइडेन्टिफाई गर्न सक्यौं भने यो फंक्सन कन्टिन्युअस छैन. कहाँ 8.x=5 भन्ने पोइन्टमा कन्टिन्युअस छैन. भेरी गुड. फंक्सनल भ्यालु यदि हामीले आइडेन्टिफाई गर्ने नै हो भने त्यसो भए के गर्न सक्छौं त भन्दा यहाँनिर एन्ड फर फंक्सनल भ्यालु हेर्नुस् त फंक्सनल भ्यालुको लागि फंक्सनल भ्यालु भनेको त x 5 राख्ने हो. x 5 भएको कन्डिसन कहाँ छ भन्दा x 5 दिस x 5 को लागि यो फंक्सनलाई लिने भ्यालु of fx equals to x² plus 12 for x is less or equal than 5. That means that is fx भनेको f5 equals to 5 square plus 12. That means 25 plus 12 that equals to 37. लास्ट यसरी फंक्सनल भ्यालु पनि आइडेन्टिफाई हुन्छ. त्यसैले फाइनली 10 अब हामी के भन्छौं भने यहाँनिर here हाम्रो भएको के छ here lim x tends to 5 minus fx does not equals to lim x tends to 5 plus fx. हेर्नुस् त x equals to 5 भन्ने पोइन्टमा
चेक गर्दा यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन। त्यसपछि 10 we conclude that the function is discontinuous if x equals to 5. Very good, this is the complete हैन, discontinuous छ। यसरी भेरियस अरु प्रोब्लमहरुलाई पनि हामीले कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ कि के छ भनेर हामीले टेस्ट गर्न सक्छौं। इट इज भेरी सिम्पल हो, एकदमै सजिलो छ यो इम्पोर्टेन्ट